नमस्कार। कार्यक्रम शिक्षालयमा स्वागत छ। म माधव भुसाल। शिक्षालयमा शिक्षासँग सम्बद्ध विषयका बारेमा हामीले चर्चा गर्छौं। हामीले हाम्रा बालबालिकाहरूलाई अथवा विद्यार्थीहरूलाई प्रदान गरेको शिक्षा के कस्तो रहेको छ र हामीले जुन किसिमको अध्यापन गरिरहेका छौं त्यो अध्यापन गर्ने कार्य अथवा शिक्षण सिकाइ प्रविधिमा हामी अद्यावधिक भएका छौं या छैनौं, विभिन्न किसिमका प्रश्नहरू उठ्ने गर्दछन्। हामीले धेरै किसिमका लगानीहरू बालबालिकाहरूमाथि अथवा विद्यार्थीहरूमाथि प्रदान गरिरहेका हुन्छौं। यसप्रति अभिभावकको पनि चासो रहने गर्दछ। तर त्यो लगानी कस्तो क्षेत्रमा हामीले लगानी गर्दैछौं, कुन पाठशालामा हामीले विद्यार्थीहरूलाई पठाइरहेका छौं, त्यो छान्नु अथवा पहिचान गर्नु अहिलेको टड्कारो आवश्यकता देखिरहेको छ। धेरै शिक्षण संस्थाहरू च्याउ उम्रे जस्तै उम्रेको हामीले देखिरहेका छौं। तर नैतिक धरातलमा टेकेर वास्तवमा समसामयिक शिक्षा कुन शैक्षणिक संस्थाहरूले प्रदान गरिरहेका छन्, यस विषयसँग हामी शिक्षालय कार्यक्रममा सम्बद्ध रहने गर्दछौं। आजको कार्यक्रममा यसै विषयसँग सम्बद्ध रहेर चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्ट र चैतन्य एकाडेमी नेपाल लगायत विभिन्न संघ संस्थाहरूसँग सम्बद्ध रहनुहुने विशिष्ट व्यक्तित्व गणेश प्रसाद जोशी हामीमाझ हुनुहुन्छ। उहाँलाई आजको अतिथिका रूपमा हामीले आमन्त्रण गरेका छौं। उहाँलाई स्वागत गरौँ। नमस्कार। धन्यवाद। नमस्ते। यहाँ यो बृहत अभियानमा जोडिनु भएको छ, जो शिक्षण सिकाइको अभियानमा अभ्यस्त हुनुहुन्छ। विशेष गरेर चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्ट र चैतन्य एकाडेमी नेपालको यहाँ कार्यकारी अधिकृतका रूपमा समेत रहनु भएको छ र अन्य संस्था र यहाँहरूको संस्था यसरी फरक छ भन्ने आधार चाहिँ अथवा पहिचान चाहिँ कहाँबाट हामीले पत्ता लगाउने? धन्यवाद। हामी फरक छौँ भन्ने कुरा चाहिँ विशेष गरी हामीले गरिरहेको क्रियाकलाप र हामीले दिइरहेको सेवा र हामीले शैक्षिक गतिविधि र क्रियाकलापबाट मानव जीवनमा पार्ने सकारात्मक प्रयास र त्यो आयामबाट पुष्टि हुन्छ। यो चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्ट विशेष गरी ह्युमन रिसोर्सेस डेभलपमेन्ट र रिसर्चको सेक्टरमा काम गर्ने संस्था हो। अहिले बजारमा सक्षम, अब्बल, नैतिक, निष्ठावान र आफ्नो क्षमतालाई कुनै पनि संस्थाको श्रीवृद्धि र समृद्धिमा समर्पित गर्न सक्ने जनशक्तिको खाँचो छ र विशेष गरी यो चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्ट भनेको ह्युमन रिसोर्सेसको कम्पिटेन्सी बिल्डअप गर्ने, कम्पिटेन्सी जो आफ्नो ल्याकतमा, आफ्नो क्षमतामा र आफूले आफूलाई नै स्थापित गर्ने, जसले आफूलाई विश्वास गर्छ, जसले आफ्नो कर्ममा विश्वास गर्छ, जसले आफ्नो प्रयासमा विश्वास गर्छ, जोसँग त्यस्तो प्रेरणा छ, जोसँग त्यस्तो आत्मविश्वास छ र जसले यो देशमै आफ्नो भविष्य खोज्छ। अहिले विशेष गरी युवा पिँढीहरूमा यो देशमा भविष्य छैन। नेपालमा मैले चाहेको उच्च शिक्षा र मेरो करियर नेपालमा सेक्युर छैन भन्ने किसिमले विदेशी एउटा लहर चलिरहेको बेलामा चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्ट जस्तो संस्थाले नेपालभित्र भविष्य खोज्न प्रेरित गर्छ। त्यो पनि देशको सार्वजनिक प्रशासनमा, त्यो पनि यो देशको शासकीय प्रवर्धन र सुशासन सुदृढीकरणमा योगदान दिन सक्ने र भोलिको सुनौलो नेपाल निर्माण गर्न सक्ने युवा जनशक्ति विकासमा चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्टले काम गरिरहेको छ। अब के छ, यो मुनाफा रहित छ अथवा सेवाकै दृष्टिकोणबाट मात्रै अभिप्रेरित छ अथवा संस्था चलाउने मात्रै मनसाय राखिएको छ, के कसरी यसको तारतम्यता यहाँहरूले मिलाउनु भएको छ? यो संगठनात्मक संरचनाका हिसाबले हाम्रो संगठनात्मक संरचनाभित्र केही विशुद्ध प्राइभेट लिमिटेड कम्पनीहरू छन् र केही हजुरले भनेको जस्तो मुनाफा रहित र सामाजिक संस्थाहरू पनि छन् र हाम्रो क्रियाकलापहरू दुईटै कुरामा केन्द्रित छ। मुनाफासँग केन्द्रित छ, त्यसको संस्थागत विकास र संस्थाका आधारभूत अर्थ र व्यय व्यवस्थापनका निमित्त, संस्था सञ्चालनका आधारभूत आवश्यकता परिपूर्ति गर्नका निमित्त हामी आर्थिक कारोबारसँग जोडिन्छौँ। त्यसको साथसाथै हामीले आफ्नो व्यावसायिकतामा नैतिकता र सामाजिक उत्तरदायित्वलाई जोडेका छौँ। त्यो कहाँ जोडेका छौँ त भन्दाखेरि युवाहरूको क्षमता विकाससँग, युवाहरूलाई उत्प्रेरित गर्ने कार्यक्रमसँग, युवाहरूलाई सिकाइको अवसर प्रदान गर्ने कार्यक्रमहरूसँग हामीले जोडेका छौँ। त्यसले चाहिँ हाम्रो सामाजिक सेवाको पाटोलाई पनि उजागर गरेको छ र त्यसको साथसाथै हामीले एउटा नन प्रफिटेबल अर्गनाइजेसन समृद्ध नेपाल चैतन्य अभियान भन्ने पनि चलाएका छौँ। त्यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो देशमा 3 करोड नेपालीको अभिष्ट चाहना भनेको समृद्ध नेपाल भएको हेर्न चाहने हो र हामी विश्व मानचित्रमा समृद्ध नेपालको परिचयका साथ आफूलाई स्थापित गर्न चाहन्छौँ। हैन, मैले यहाँलाई जोड्न चाहे, धेरैले समृद्ध बनाउँछु भन्नुहुन्छ, राजनीतिक नेताहरूले पनि समृद्ध गराउँछु भन्नुहुन्छ, अध्यापकहरूले पनि समृद्ध गराउँछु भन्नुहुन्छ, यहाँहरू जस्ता इन्स्टिच्युटदेखि लिएर प्राज्ञिक संस्थाहरू खोलेर अगाडि बढ्नु भएको छ, यहाँहरूले पनि समृद्ध गराउने भन्नुहुन्छ। कस्तो किसिमको अवस्था निर्माण हुनु समृद्ध हो? पक्कै पनि यहाँले सोधेको प्रश्न अत्यन्त अहम छ।
र सबै पक्षबाट सबै पेसा व्यवसायमा संलग्न र हरेक समाजका महत्त्वपूर्ण आयामहरू मानव जीवन निर्माणका महत्त्वपूर्ण आयामसँग जोडिएका मान्छेहरूले म समृद्ध नेपाल बनाउँछु अथवा समृद्ध समाज निर्माण गर्छु भन्ने कुरा स्वाभाविक कुरा हो, यो प्राकृतिक कुरा हो, यो नेचुरल कुरा हो, यो भन्नु पनि पर्छ। र हामीले भन्न खोजेको समृद्धिको कुरा के हो भने समृद्धि भनेको प्रस्प्यारिटी भनेको पोलिटिकल एजेन्डा मात्र होइन, यो पिपल्स टु पिपल कनेक्टेड एजेन्डा हो। जस्तो यहाँले राजनीतिसँग जोड्ने यहाँले पत्रकारिताको क्षेत्रबाट समृद्धि ल्याउन सक्नुहुन्छ, बागमती टेलिभिजनले आफ्नो टेलिभिजन मिडियाको क्षेत्रबाट समृद्धिका लागि कन्ट्रिब्युट गर्न सक्छ। पोलिटिकल पार्टी र पोलिटिकल लिडर्सहरू विशेष गरी गभर्मेन्टमा रहेका मान्छेको मात्रै जिम्मेवारी समृद्धि होइन, हरेक नागरिकको क्रियाकलापसँग दैनिकीसँग जीवनका हरेक गतिविधिसँग समृद्धि जोडिएको छ। यद्यपि त्यसको भूमिका, त्यसले खोल्ने भूमिका र त्यसले प्रभाव पार्ने क्षेत्रको सीमा रहन सक्छ। जस्तो हामीले भन्यौँ भने समृद्धिका निमित्त हामी त्यति धेरै ठुलो संवाहकको रूपमा आफूलाई स्थापित गर्न नसक्ने हुन सक्छौँ, तर हाम्रा पनि क्रियाकलापहरू आम नेपालीका क्रियाकलापहरू विशेष गरी विभिन्न पेसा व्यवसायमा संलग्न मान्छेहरूको इन्टिग्रेटेड एप्रोचबाट नै देशको प्रस्पेरिटीको जर्नी सक्सेस हुन्छ, अगाडि बढ्छ। भनेपछि राष्ट्रलाई समृद्धितर्फ धकेल्नका लागि यहाँहरू आफू चाहिँ कडी साबित हुन्छौँ भन्न खोज्नुभयो। राष्ट्रलाई सकारात्मक, सृजनशील, गतिशील, सहृदय समाज निर्माण र हाम्रा क्रियाकलाप र गतिविधिबाट अबको देशको आवश्यकतामा दिशा निर्देश गर्न, सकारात्मक दिशा निर्देश गर्न, त्यसलाई हामी समृद्धिको बाटो भनौँ अथवा समुन्नतिको बाटो भनौँ, त्यो बाटोमा उन्मुख गर्नका निमित्त हामी आंशिक रूपमा भयो भने हाम्रा गतिविधि क्रियाकलापहरू हाम्रो ध्येय त्यतातिर उन्मुख छ। जस्तो अबको आवश्यकता देशका लागि चाहिँ कस्तो किसिमको शैक्षिक अभियानको आवश्यकता देख्नुहुन्छ यहाँले? जुन यहाँले त समृद्ध नेपाल चैतन्य अभियान भनेर नै अगाडि बढ्नु भएको छ, चेतनामूलक पक्कै पनि त्यो कार्यक्रम समाविष्ट हुनुपर्छ। अब यसका अलावा अबको आवश्यकता प्राज्ञिक सङ्घ संस्थाहरूले अवलम्बन गर्नुपर्ने अभियान चाहिँ कस्तो हुनुपर्छ? यो अत्यन्त मार्मिक र अत्यन्त अहम जिज्ञासा यहाँले राख्नुभयो। शिक्षाले दुईटा कुरालाई समेट्न जरुरी छ। एउटा कुरा त हामी नेपालीहरूको आदिकालीन सभ्यता छ, पूर्वीय दर्शन, यो कुनै धर्मसँग जोडिएर भन्न खोजेको होइन, हाम्रो आफ्नै खालको एउटा इन्डिजिनियस नलेज सिस्टम छ। अब यहाँ चेतनाको कुरा आउने बित्तिकै पूर्वीय दर्शन, धर्म, परम्परा भन्ने कुरा मात्रै सोच्छ त त्यसो होइन। पूर्वीय दर्शनलाई हामीले त्यतातिर जाँदा त्यो अलिकता गहन र फरक बाटोमा जान सक्छ। म हजुरको कुरा शिक्षाको आजको आवश्यकतामा शिक्षा कस्तो हुनुपर्छ भन्ने विषयमा मेरो आफ्नो बुझाइमा दुईटा कुरा हुनुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ हाम्रो आफ्नो खालको मौलिक इन्डिजिनियस, हाम्रो आफ्नो जुन खालको पूर्वीय दर्शन मूल्य मान्यतामा आधारित शिक्षा प्रणालीलाई पनि हामीले कहीँ न कतै जोड्नुपर्छ। त्यसले मानवीय मूल्य मान्यता, सामाजिक मर्यादा, नैतिकता, निष्ठा, आचरण र मानवभित्रको कन्सियसनेस, त्यो चेतना, विवेक, ज्ञान र विवेकलाई त्यसले जोड्ने काम गर्छ। अर्कोतिर अहिलेको विश्वव्यापी समाजमा ग्लोबल्ली कम्पिटेन्ट ह्युमन रिसोर्सेसको रूपमा संसारका कुनै पनि देशमा गएर सक्षम साबित गर्न सक्ने अथवा विश्वभरमा अथवा काठमाडौँको अथवा नेपालको कुनै पनि दूरदराजको गाउँको सामान्य स्कुलमा पढ्ने विद्यार्थीको कम्पिटेन्सीको लेभल विश्वका अति विकसित मुलुकका सहरहरूमा पढ्ने विद्यार्थीको कम्पिटिसनको लेभल एउटै हुनुपर्छ। किनभने अहिलेको यो चाहिँ हाम्रो नेचुरल राइट, हाम्रो अथवा बर्थ राइट जस्तो, हाम्रो जन्मसिद्ध अधिकार जस्तो भयो। अहिले नेपालको संविधानले पनि शिक्षा र स्वास्थ्यलाई नैसर्गिक अधिकारको रूपमा त्यो कुरा चाहिँ नि त्यहाँ उल्लेख गरिएको छ, संवैधानिक हकको रूपमा, कन्स्टिट्युसनल राइट भनेर त्यसलाई उल्लेख गरिएको छ। र यो कन्स्टिट्युसनल राइट पनि भयो, ह्युमनको नेचुरल राइट्स पनि भयो, बाई बर्थ राइट पनि भयो, यो सबै कुरा भइसकेपछि तर धेरै आर्थिक प्रणाली खर्च गर्ने परिपाटी त हो। तर त्यसमा चाहिँ दुर्भाग्य के छ भन्नुहुन्छ भने शिक्षा समान रूपले वितरित भएको छैन, प्रतिस्पर्धाको स्तर समान छ, शिक्षाको रूप समान छैन। र मैले यहाँले सोधेको प्रश्न, अघिल्लो प्रश्नमा के जोड्न चाहन्छु भने अबको शिक्षा हाम्रो कम्पिटेन्सी र कन्सियसनेसको फ्युजन हुनुपर्छ। मान्छे कम्पिटेन्ट पनि हुनुपर्छ र चेतनशील र विवेकी पनि हुनुपर्छ। अहिले समाजमा यदि विकृतिको कुरा गर्नुहुन्छ, यदि समाजमा अहिले जे जति कमी कमजोरी छन् अथवा समाजभित्र जति पनि नकारात्मक पक्षहरू सिर्जना भइरहेका छन्, त्यो शासकीय प्रणालीमा भ्रष्टाचारका कुराहरूदेखि लिएर हामी नैतिकता निष्ठाको क्षेत्रमा, शिक्षा, स्वास्थ्य, राजनीति, हरेक व्यावसायिक क्षेत्रमा लागेका मान्छेहरू यदि कोही मान्छे अनैतिक छन्, कोही मान्छे अमर्यादित छन् भने ती जाने बुझेकै मान्छेहरू छन्, ती सक्षम मान्छेहरू नै छन्। सामान्य असक्षम मान्छे अथवा क्षमता नभएको सामान्य मजदुर जो सडकको किनारामा बसेर काम गर्छ, त्यसले समाजलाई घात गरेको छैन। त्यो डराउँछ पहिले, उसले समाजलाई केही दिन नसकेको होला, तर समाजलाई घात गर्ने काम गरेको छैन। समाजलाई यदि कसैले घात गरेको छ, समाजलाई कसैले द्रोह गरेको छ, समाजलाई अथवा कसैले नकारात्मक दिशातिर धकेल्ने प्रयास गरेको छ भने त्यो जानेको बुझेको सक्षम मान्छेले भनेको छ, त्यसैले हो भनेको छ। त्यसैले गर्दा उसले के भन्यो, ऊ सक्षम भयो, त्यो मान्छे विवेकशील हुन सकेन,
उसको सक्षमतासँग उसको संवेदनशीलता जोड्न सकेन। त्यसैले गर्दाखेरि अबको शिक्षामा विश्वव्यापी सक्षमताको कुराको साथसाथै संवेदनशीलताको कुरा, नैतिकताको कुरा, आचरणको कुरा, जीवनका मूल्य मान्यताका कुरा, विशेष गरी मानवीय संवेदनाका कुरा, सामाजिक सद्भाव र शुभेच्छाका कुरा जोडिनुपर्छ जस्तो लाग्छ। त्यसैले अबको शिक्षा कम्पिटेन्सी र कन्सियसनेस, भ्यालु बेस्ड एजुकेसनमा जानु पर्यो, संस्कार सहितको शिक्षा हुनु पर्यो। तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँ जिम्मेवार पनि हुनुहुन्छ। तपाईँ हरेक क्षेत्रमा अब्बल हुनुहुन्छ भने उत्तरदायी हुन पनि सिक्नु पर्यो। यहाँले यहाँको जुन संस्थासँग सम्बद्ध रहेर विभिन्न किसिमका सरकारी क्रियाकलापमा सम्बद्ध रहने, यहाँका सुशासन गतिविधिका बारेमा सचेत गराउने र सरकारी सेवामा प्रवेश गराउने एउटा वातावरण पनि हामी सिर्जना गर्छौँ भन्नुहुन्छ। वास्तवमा त्यहाँभित्रका विशेषताहरू के रहन्छन् जसले गर्दा सरकारी क्षेत्रमा प्रवेश गर्नका लागि सहजै ढोका उघारिन्छ? सार्वजनिक प्रशासनभित्र अहिलेको युवाहरूको अत्यन्त धेरै बढ्दो उत्साह छ। विदेशतर्फको मोह बढेको देखिन्छ कि यस्तो पनि सार्वजनिक प्रशासनतर्फ? यस्तो पनि देखिन्छ, हजुरले भने जस्तै विदेश गइसकेर विदेशका सुप्रसिद्ध विश्वविद्यालयहरूबाट उच्च शिक्षा हासिल गरिसकेर फेरि आफ्नै देशमा सार्वजनिक प्रशासनको माध्यमबाट राष्ट्र सेवक बन्छु, निजामती कर्मचारी बन्छु भन्ने त्यो प्रेरणाले आउने क्रम पनि बढ्दो छ र त्यो त्यसरी स्थापित भएका थुप्रै युवाहरू पनि छन्। हामीले देखेका छौँ थुप्रै युएसमा, जापानमा, अस्ट्रेलियामा, विभिन्न देशमा उच्च शिक्षा अध्ययन गरेर देशको सार्वजनिक प्रशासनको नेतृत्वमा अहिले हुनुहुन्छ। उहाँहरू लोकसेवा आयोगको कम्पिटेटिभ इक्जामिनेसनबाट सिलेक्सन भएर अहिले जागिरी खाइरहनु भएको छ। र अर्को बाटो के हो भने सार्वजनिक प्रशासनमा प्रवेश गर्ने भन्ने कुरा जागिरीको कुरा मात्र होइन, त्यो समाज निर्माणको कुरा हो, त्यो राष्ट्र निर्माणको कुरा हो, सेवाको कुरा हो। यदि कोही मान्छे देशको सार्वजनिक प्रशासनभित्र सामान्य पदमा अथवा इन्ट्री लेभलमा खरिदारमा मात्रै पनि भयो भने पनि उसले देशको शासन प्रणाली सञ्चालनको त्यसको सम्भागको एउटा इन्स्ट्रुमेन्टल फ्याक्टरको रूपमा उसले काम गर्छ। एउटा संयन्त्रभित्र पस्छ जसले शासन प्रणालीलाई नजिकबाट निहाल्छ र त्यसको एउटा एक्टिभिस्ट हुन्छ, एउटा सक्रिय व्यक्ति बन्छ र जसले त्यसभित्र सुधारका लागि थुप्रै कामहरू गर्न सक्छ, सानै तहबाट भए पनि। त्यसले गर्दाखेरि सार्वजनिक प्रशासनभित्र अहिले युवाहरूको बढ्दो उत्साह छ। त्यसका दुईटा पक्ष छन्। एउटा राष्ट्रभित्र केही गर्नुपर्छ भन्ने पक्ष छ, अर्को पक्ष भनेको लोकसेवा आयोग, नेपालको लोकसेवा आयोग अक्षुण्ण छ, निष्पक्ष छ र मेरिटोक्रेसी बेस्ड प्रिन्सिपलमा छ। कसैप्रति अन्याय हुँदैन, त्यसमा नेपोटिजम, नातावाद, कृपावादले काम गर्दैन, त्यसमा राजनीतिक पहुँचको आधारमा कसैलाई केही अवसर दिने भन्ने हुँदैन। यो देशमा कुनै एउटा संस्था निष्पक्ष छ, कुनै एउटा संस्था मर्यादित छ र कुनै एउटा संस्थाले न्यायसङ्गत रूपमा मूल्याङ्कन गर्छ क्षमताको भने त्यो लोकसेवा आयोग हो। त्यसले गर्दा लोकसेवा आयोगप्रतिको त्यो विश्वासले गर्दा पनि अहिलेको सार्वजनिक प्रशासनमा युवाहरूको बढ्दो क्रेज छ। उहाँहरूलाई के छ भने मेरो क्षमतामाथि अन्याय हुँदैन, मेरो योग्यतामाथि अन्याय हुँदैन, त्यसैले मैले आफूले क्षमतावान बन्न सकेँ, मैले आफ्नो क्षमता विकास गर्न सकेँ भने एक न एक दिन म सफल हुन्छु भन्ने त्यो विश्वास छ र त्यो विश्वास लोकसेवा आयोगले दिलाएको छ। लोकसेवालाई के अब यो निजामती क्षेत्रका आधारमा मात्रै हेर्ने अथवा समग्र विश्वविद्यालयका गतिविधिसँग भर्ती हुने जुन अभियानहरू देखिन्छ त्यहाँनिर त अलिकति विकृतिहरू पनि देखिन्छ, के छ यसलाई चाहिँ एउटा क्राइटेरिया छुट्याउनु पर्दाखेरि कसरी छुट्याउने? खरिदारका स्तरबाट हेर्ने अथवा अन्य प्रशासनिक क्षेत्रमा प्रवेश गर्नेलाई पनि हेर्ने? लोकसेवा आयोग जिम्मा त अहिले लोकसेवा आयोगले लिने गरेको छ हरेक क्षेत्रमा। पक्कै लोकसेवा आयोगको आफ्नै किसिमको सङ्गठनात्मक संरचना छ। विशेष गरी यो देशको सार्वजनिक प्रशासनलाई र यो देशको राष्ट्रिय तहमा आवश्यक पर्ने कर्मचारीहरूको छनौट र त्यसको व्यवस्थापकीय कुराहरूमा लोकसेवा आयोगले काम गर्दै आएको छ। त्यसैले हजुरले भनेको युनिभर्सिटीको एजुकेसनको क्वालिटीलाई इन्हान्स गर्ने कुरा र विश्वविद्यालयभित्र शिक्षाका सेवा सुधारका कुराहरूमा चाहिँ लोकसेवा आयोगले मेरिटोक्रेसी बेस्ड प्रिन्सिपललाई अप्लाई गरेको छ। त्यो गर्दाखेरि के हुन्छ भने असक्षम मान्छे भित्रिँदैन, सक्षम मान्छे नै भित्रिन्छ। तर विद्यालय तहदेखि नै विश्वविद्यालय तहदेखि नै विद्यार्थीहरूमा विकास गरिनुपर्ने क्षमताका गुणका कुराहरूमा फेरि लोकसेवाको कुनै भूमिका हुँदैन। लोकसेवाको एउटा भूमिका के हुन्छ भने अहिले आएर सुरक्षा निकायमा, ब्याङ्किङ क्षेत्रमा जति पनि सार्वजनिक प्रशासनका पदहरू छन् ती सबै क्षेत्रको छनौट प्रक्रियामा लोकसेवा आयोगले नेतृत्व लिइरहेको छ। भनेपछि मूल्याङ्कन प्रक्रियामा कहीँ पनि दोष लगाउने ठाउँ छैन। छनौट प्रक्रियामा प्रतिस्पर्धात्मक परीक्षाको छनौट प्रक्रियामा लोकसेवा आयोगको संलग्नता भएका जति पनि परीक्षाहरू छन् ती सबै निष्पक्ष छन्, ती सबै मर्यादित छन्। यो कुरामा लोकसेवा आयोग जिम्मेवार छ। र अब क्वालिटीको कुराहरूमा, कम्पिटेन्सीको कुराहरूमा, कन्सियसनेसको कुराहरूमा एउटा गुड ह्युमन, एउटा असल मान्छे, गुड सिटिजन
रेस्पोन्सिबल सिटिजन, एउटा एउटा मानवीय संवेदना, सामाजिक मूल्य मान्यता बोकेको एउटा आदर्श नागरिक बन्ने कुराको सुरुवात चाहिँ फेरि प्राइमरी तहको एजुकेसनबाट सुरु हुन्छ। हामी कस्तो खालको शिक्षा जोशी सर, मैले जोड्न चाहेँ जुन किसिमको लोकसेवाले प्रवेश गराउँछ भित्र अन्तर्तहमा सरकारी सेवामा प्रवेश गराउँछ, सेवामा प्रवेश गराउने बेलासम्म मूल्याङ्कन गर्ने प्रणाली एकदम सक्षम छ भन्नुभयो यहाँले। तर प्रवेश गरिसकेपछि जुन किसिमको आचार हुनुपर्ने हो त्यो किसिमको आचार नभएर राष्ट्रप्रति सेवाको भाव अझ जागृत गर्न सकिएन। सेवामा प्रवेश गरेकाहरूलाई यहाँहरूले चालेको जस्तो जुन किसिमको चैतन्यमूलक अभियान, यहाँहरूले समृद्ध नेपाल चैतन्य अभियान चाल्नु भएको छ, यस्ता अभियानहरू ती वर्गलाई किन लक्षित गर्न अझै सकिएको छैन? हजुरले भनेको कुरामा आम मनोविज्ञानमा निजामती विभिन्न किसिमका विकृतिहरू छन् है प्रशासनभित्र भन्ने देखेको छ नि, करप्सनदेखि लिएर हरेक कुराहरू। पक्कै यो कुरामा म सहमत छु, हामी सबैजना सहमत हुनुपर्छ, किनभने त्यो तथ्यले पनि बोलिरहेको छ। सार्वजनिक प्रशासन र निजामती सेवाप्रति मान्छेहरूको विश्वास घट्दो छ, सम्मान घट्दो छ। त्यसका पछाडिका क्रियाकलाप भनेको हामीले दैनिक जसो विभिन्न सार्वजनिक निकायमा भइरहेका अनियमितता, भ्रष्टाचार र शक्ति स्रोत, साधन र अधिकारको दुरुपयोगका उदाहरणहरूले त्यो कुरालाई पुष्टि गरेको छ। तथापि देशको सार्वजनिक प्रशासन भनेको अस्थायी सरकार भएको हुनाले, थाई गभर्मेन्ट भएको हुनाले स्थायित्व त्यसमा छ र त्यो एउटा आफैमा पनि देशको सेवा प्रवाह, शासन प्रणाली र शासकीय स्वरूपको संरचनात्मक रूपमा, स्ट्रक्चरल रूपमा त्यसले काम गर्ने भएको हुनाले त्यो भित्र सुधार आवश्यक छ। अब त्यो सुधार कस्तो मान्छेले गर्न सक्छ भन्दाखेरि नैतिकता भएको मान्छेले, नैतिकवान, चरित्रवान, आचारवान, विवेकशील मान्छेले, हरेक क्षेत्रबाट विवेकशील मान्छे कहाँ उत्पादन हुनु पर्यो? शिक्षालयमा उत्पादन हुनु पर्यो, स्कुलहरूमा, कलेजहरूमा। त्यसैले हामीले विद्यार्थीहरूको मूल्याङ्कन अङ्कगणितीय रूपमा मात्र नभएर मानवीय मूल्य मान्यताका आधारमा गर्नु पर्यो, चेतनाका आधारमा। हो, अहिले के छ भन्दाखेरि विद्यार्थीको मूल्याङ्कन अर्थमेटिकल भ्यालुजमा हुन्छ। बुवा आमाहरूले पनि सर्टिफिकेट हेर्नुहुन्छ, मार्कसिट हेर्नुहुन्छ, त्यसमा लिएको ग्रेडिङ हेर्नुहुन्छ। तपाईँलाई थाहा छ कि छैन, रिजल्टहरू आउँदाखेरि जिपिए हेरिन्छ र जसका छोराछोरीले राम्रो नम्बर लिएका छन् उनीहरूले त्यो पोस्ट गर्छन् बडा गौरवका साथ। प्रतिस्पर्धा देखिन्छ र सामान्य परिणाम ल्याएर पास भएका छोराछोरीका बाउआमाले आफ्नो छोराछोरीको मार्कसिट पोस्ट गर्न हिचकिचाउनुहुन्छ। कारण के छ भने त्यहाँ धेरै राम्रो A+ आएको छैन भन्ने छ। त्यसले के हुन्छ त भन्दाखेरि कम नम्बर ल्याएको तर मानवीय व्यवहारमा, चरित्रमा, चिन्तनमा, जीवनशैलीमा, सिपमा, क्षमतामा, व्यावहारिक पक्षमा राम्रो अब्बल भएको मान्छे ह्युमिलेट हुन्छ। र कतिपय कलेजहरूको एजुकेसन विषय सिलेक्सन गर्ने कुरामा पनि क्राइटेरिया छ र मलाई चाहिँ पर्सनली के लाग्छ भने त्यो क्राइटेरिया हुनु पनि राम्रो कुरा होइन जस्तो लाग्छ। किनभने तपाईँ एउटा तहसम्म तपाईँ त्यसका लागि काबिल हुनुहुन्छ, सक्षम हुनुहुन्छ भने पछिल्लो समयमा तपाईँको जीवनमा आज त्योभन्दा धेरै ठुलो सक्षमता विकास हुनसक्छ। संसारका अति सक्षम मान्छेहरू जसले यो संसारलाई परिवर्तन गरे, जसले यो संसारलाई धेरै ठुलो कन्ट्रिब्युसन दिए विभिन्न क्षेत्रबाट, साइन्सको क्षेत्रबाट, लिटरेचरको क्षेत्रबाट, पोलिटिक्सको क्षेत्रबाट, फिलोसफीको क्षेत्रबाट, इकोनोमिक्सको क्षेत्रबाट, हरेक क्षेत्रबाट जसले संसारलाई रूपान्तरण गरे, आफ्नो जीवनमा मात्र होइन विश्व समाजलाई रूपान्तरित गरे, ती मान्छेहरूको कथा पढ्यो भने उहाँहरूको जीवनको विभिन्न कालखण्डमा विभिन्न खालको म्याजिकल एकदमै हिस्टोरिकल चेन्ज आएकोहरू छ। थोमस अल्वा एडिसनको कुरा गर्नुहुन्छ भने उहाँ बाल्य अवस्थामा एकदमै डल स्टुडेन्ट हो। इभन उहाँलाई स्कुलबाट निकालिएको थियो। उहाँलाई स्कुलले पत्र दिएर अबदेखि तपाईँको छोरा स्कुलमा नपठाउनु होला भन्ने पत्रका साथ उहाँलाई घरमा पठाएको थियो र उहाँलाई आमाले त्यो पत्र हेरेर आँखाबाट आँसु निकालेर अबदेखि म मेरो छोरालाई म पढाउँछु भन्ने प्रतिबद्धताका साथ छोरालाई शिक्षा दीक्षा दिनुभएको थियो। र थोमस अल्वा एडिसन त्यति ठुलो महान वैज्ञानिक बन्नुभयो। त्यसले गर्दाखेरि विद्यार्थीको जुन मूल्याङ्कन प्रणाली छ त्यो मूल्याङ्कन प्रणाली निश्चित नम्बरको आधारमा अथवा त्यो क्राइटेरिया जुन छ त्यो चाहिँ त्यति व्यावहारिक, वस्तुनिष्ठ र मनोवैज्ञानिक रूपले त्यति प्रभावकारी छैन। त्यसले गर्दाखेरि विद्यार्थीहरूमाथि एउटा ठुलो अन्याय भइरहेको छ। र अहिले जो विवेकको कुरा, नैतिकताको कुरा, संवेदनशीलताको कुरा, चेतनाको कुरा छ नि त्यो कुराहरूमा हाम्रो पाठ्यक्रम फोकस भएको छैन र हाम्रो इभ्यालुएसन मेकानिजमले फोकस भएको छैन। इभन हाम्रो टिचिङ लर्निङ एक्टिभिटिजहरू पनि त्यसमा सेन्ट्रलाइज छैन। केही स्कुलहरू गरिरहेका छन्, अहिले त्यो फेसनको रूपमा पनि भएको छ, हामी भ्यालु बेस्ड एजुकेसन दिन्छौँ भन्ने धेरैले भनिरहेका छन्, तर त्यो लक्षित क्रियाकलापहरूको अझै पनि कमी देखिन्छ। यहाँ त चैतन्य पाठशालासँग पनि सम्बद्ध हुनुहुन्छ जो धनगढीमा रहेको छ। के छ यसको विशेषता? अन्यभन्दा फरक छौँ, पक्कै पनि पृथक धारबाट हामी उभिँदैछौँ। चैतन्य पाठशालालाई हामीले शिक्षा र संस्कारको सङ्गम भनेका छौँ। त्यसलाई हामीले
प्रकृति र संस्कृतिको सम्मानका लागि चैतन्य पाठशाला भनेका छौँ। प्रकृति र संस्कृतिको सम्मानका लागि चैतन्य पाठशाला। र हामी विद्यार्थीहरूलाई मानव हुनुको, आफू हुनुको मूल्य, मान्यता, त्यसको अर्थ, त्यसको सान्दर्भिकता, त्यसको महत्त्व जागृत स्वत्वबोध अथवा आफ्नो बोध, आत्मबोध, सेल्फ अवेरनेस, हैन, सेल्फ एक्चुअलाइजेसन। म को हुँ, स्वबोध, आफूप्रतिको महत्त्व, म हुनु, मान्छे भएर जन्मिनु नै सबभन्दा ठुलो सफलता हो आफैमा। किनभने यहाँ संसारमा भएका थुप्रै प्राणीहरूमध्ये हामी विवेकले, चेतनाले, बुझाइले, सृजनशीलताले सर्वश्रेष्ठ छौँ र त्यो सर्वश्रेष्ठता पनि साबित भएको छ। यो इतिहासको सिभिलाइजेसनको विकास क्रम कसरी यहाँसम्म आइपुग्यो, सर्वश्रेष्ठ मान्छेहरूले नै यो सिर्जना गरे नि। सरसँग जोड्ने विषय धेरै छन्, यी विषयवस्तुहरूलाई पक्कै पनि त्यस पाठशालाभित्र चैतन्य पाठशालाले शिक्षा र संस्कारलाई जोडेको छ, हैन, सक्षमता र संवेदनशीलतालाई। हामी विद्यार्थीको मूल्याङ्कन उसले ल्याउने अङ्कको आधारमा मात्र होइन, उसको समग्र विकास, राष्ट्रिय स्तरको करिकुलमलाई चाहिँ यहाँहरूले फलो गर्नुहुन्छ। त्यसका आधारभूत कुरा हो हजुर। त्यसका अतिरिक्त यहाँहरूले आन्तरिक करिकुलम बनाएर अगाडि बढ्नु, मानवीय मूल्य मान्यतालाई, सामाजिक मूल्य मान्यताहरूलाई हामी जोडिरहेका छौँ। यहाँहरूको भर्खरै अब आगामी दिनमै जुन सुशासन, दिगो विकास र समृद्धि नामक कार्यक्रम जुन आयोजना गर्दै हुनुहुन्छ, यही शुक्रबार आगामी शुक्रबार नै आयोजना गर्दै हुनुहुन्छ, जहाँ प्राज्ञिक जनदेखि लिएर पत्रकारहरूदेखि लिएर विशिष्ट राजनीतिज्ञदेखि लिएर न्यायिक क्षेत्रका व्यक्तिहरूदेखि लिएर हरेकको यहाँनिर उपस्थित रहन्छ। र यसको उद्देश्य चाहिँ के रहन्छ? सुशासन, दिगो विकास र समृद्धि सँग जोडिने विषयवस्तु अथवा आयामहरू के आउँछन् होला, यसलाई प्रकाश पार्दिनुहोस् न कार्यक्रमका बारेमा पनि। पक्कै पनि हामीले चैतन्यले विगत दशक लामो समयदेखि देशको समग्र विकास, रूपान्तरण, परिवर्तन र समृद्धिलाई केन्द्रभागमा राखेर एउटा बौद्धिक बहस र चिन्तन गर्ने गरेका छौँ। यद्यपि हाम्रो बौद्धिक बहस र चिन्तन मात्रै देशको समग्र रूपान्तरण र परिवर्तनको सम्भाग हुन सक्छ भन्ने कुरामा हामी दाबी गर्दैनौँ। यो कार्यक्रम तपाईहरुको 10औं कार्यक्रम हो। तथापि अहिले नेपाली समाजमा नकारात्मकता र निराशाको तुवालोले छोपेको छ। जताततै मनोवैज्ञानिक रूपमा हामी निराशातिर केन्द्रित छौँ र समाजमा नकारात्मक चर्चा परिचर्चाहरू बढी हुने गर्छन् र तपाईँले मिडियाका छापाका हेडलाइनहरू पनि हेर्नुभयो भने भ्रष्टाचार भयो, अनियमितता भयो, ऊ जेलमा गयो, उसले बलात्कार गर्यो भन्ने खालका कुराहरू छन् र यतिजना विदेश गए, यो भयो अथवा घाटामा भयो, सरकारी यो चाहिँ नि लक्ष्य हासिल भएन आदि इत्यादि। जताततैबाट एक खालको मनोवैज्ञानिक रूपमा हामी नकारात्मकताको एउटा परिवेशबाट घेरिएका छौँ। यो नकारात्मक परिवेश र निराशाजनक अवस्थालाई केही हदसम्म भए पनि हामी सम्भावनाको, आशाको, भरोसाको, उज्यालोको, भोलिको स्वर्णिम बिहानीको परिकल्पनातिर अगाडि बढाउन चाहन्छौँ। त्यसैले हामीले हरेक वर्ष यो देशमा उपलब्ध विभिन्न क्षेत्रका प्राज्ञिक व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू, रिसर्चरहरू, एकाडेमिसियनहरू, स्कलर्सहरूलाई बोलाएर उहाँहरूबाट हामी हाम्रो देशको सुशासनको अवस्था, हाम्रो देशको समृद्धिको अवस्था, हाम्रो देशको समग्र विकास निर्माणको अवस्था, त्यसका बारेमा समीक्षा गर्नुहुन्छ हो। त्यो विषयमा हामी बहस गर्छौँ, चिन्तन गर्छौँ, समीक्षा गर्छौँ र अबको हाम्रो बाटो के हो त, अबको मार्ग निर्देशन के हो, अब हामी कुन बाटोबाट अगाडि बढ्न सक्छौँ, कसरी यो सम्भव छ भन्ने विषयमा हामी चिन्तन गर्छौँ। र यो विशुद्ध बौद्धिक चिन्तन हो र यो हाम्रो राष्ट्रप्रतिको दायित्व बोध गरेर, यो देशप्रतिको दायित्व बोध गरेर हामी निजी संस्थाहरूले पनि वर्षभरि हाम्रा व्यावसायिक क्रियाकलापहरू, हाम्रो बिजनेस, कोर बिजनेसको एक्टिभिटिजमा इन्भल्भ भए तापनि वर्षमा एक दिन चाहिँ हामीले राष्ट्रिय चिन्तनका लागि काम गर्नुपर्छ भनेर हामीले हरेक वर्ष विगत 10 वर्षदेखि दसैँको पूर्व सन्ध्यामा 2-3 महिनादेखि हामी यो कार्यक्रममा जुट्छौँ। र यो कार्यक्रमको 10औं श्रृङ्खला स्वरूप आगामी असोज 12 र 13 गते धुलीखेलको आगन्तुक रिसोर्टमा सुशासन, दिगो विकास र समृद्धि भन्ने विषयमा राष्ट्रिय सम्मेलन हुँदैछ र सो सम्मेलनको समुद्घाटन माननीय अर्थमन्त्रीज्यूले गर्नुहुन्छ र त्यसपछि देशको सार्वजनिक प्रशासनका प्रबुद्ध व्यक्तित्वहरू, ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनका प्रबुद्ध व्यक्तिहरू, अर्थविदहरू, कानुनविदहरू, समाजशास्त्रीहरू, प्राध्यापकहरू, पत्रकारहरू, राजनीतिज्ञहरू, लेखकहरू, यी सबै शिक्षाविदहरू, यी विभिन्न मान्छेहरूको चाहिँ नि त्यहाँ चिन्तन मनन, इभन तपाईँको स्पिरिचुअल लिडर्सहरू, आध्यात्मिक गुरुहरू र यसपटकको कार्यक्रममा एकजना अमेरिकाको स्ट्यानफोर्ड युनिभर्सिटीको प्रोफेसर पनि हुनुहुन्छ। उहाँले वेद र विज्ञानको अन्तर्सम्बन्ध
हैन, वास्तुशास्त्र र आर्किटेक्चरल इन्जिनियरिङको बारेमा यसरी यो सबै पक्षलाई जोडेर उहाँले पनि त्यसमा प्रवचन दिने कार्यक्रम छ र यसरी विभिन्न क्षेत्रका बौद्धिक व्यक्तित्वहरू बिचमा एउटा सकारात्मक सम्भावनाको उज्यालोको आशा भरोसाको र भोलिको सुनौलो बिहानीको विषयमा हामीले चिन्तन गर्छौँ। भनेपछि यो अलिकति पृथक धारबाट यहाँहरू उभिँदै हुनुहुन्छ अनि यसलाई राज्य समस्या सुझाव दिने कार्यक्रम रहन्छ यसलाई आफूभित्रै राज्यको आफ्नो संयन्त्र छ, राज्यले यसमा काम गरिरहेको छ, राज्यले कामै नगरेको भन्ने होइन। राज्यका कामहरू छन्, राज्यले आफ्नो संयन्त्रभित्र रहेर राष्ट्रिय योजना आयोग लगायत र विभिन्न मन्त्रालय र त्यसको लाइन मिनिस्ट्रीहरू र अहिले हाम्रो चाहिँ नि 3 तहका सरकारहरू स्थानीय प्रदेश र केन्द्र सरकारले कामहरू गरिरहेका छन् र उहाँहरूको आफ्नो निरन्तरता छ र हामीले पनि हाम्रो यो सेमिनारबाट भएको फाइन्डिङ्सहरू वे आउटहरू आधिकारिक रूपमा राज्यका ती निकायहरू जसले यसलाई कार्यान्वयनमा लैजान सक्छन् उहाँहरूलाई सुझावको रूपमा अथवा हाम्रो फाइन्डिङ्सलाई चाहिँ उहाँहरूसम्म पुर्याउने काम गर्छौँ र यो कार्यक्रममा पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका जिम्मेवार मान्छेहरू पनि सहभागी हुन्छन्। गणेश सर, मैले जोड्न चाहिँ हामी नेपाली धेरै विकासका कुरा गर्छौँ, निर्माणका कुरा गर्छौँ, सुशासनका कुरा गर्छौँ, चेतनाका कुरा गर्छौँ, परिवर्तनका कुरा गर्छौँ, राष्ट्रमा हामी अरूभन्दा पृथक किसिमले अगाडि बढेका छौँ भन्छौँ, तर यहाँ त चेतनाका रूपबाट अगाडि बढाउनुपर्छ भनेर अगाडि बढिरहनु भएको छ। हामी चेतनाका स्तरमा कहाँनिर छौँ, कुन धरातलमा उभिएका छौँ होला? अहिले नेपालको सबभन्दा ठुलो समस्या भनेको नैतिकता, मूल्य, मान्यता र आदर्शको खडेरी हो। हेर्नुहोस्, अहिले हामी मोरल भ्यालुजमा, इथिकल भ्यालुजमा धेरै कमजोर छौँ। तपाईँले भने जस्तै राम्रा मिठा र सुन्दाखेरि अत्यन्त आकर्षक र अत्यन्त श्रुति मधुर अत्यन्त ओजपूर्ण शब्द प्रयोग गर्ने शब्दजालमा मान्छेलाई झुक्क्याउने कामहरू भइरहेको छ। त्यो जिम्मेवार तहबाट भइरहेको छ। त्यसैले मलाई के लाग्छ भने सबै मान्छे देशको प्रधानमन्त्री हुँदैनन्, सबै मान्छे मन्त्री हुँदैनन्, तर जो मान्छे जहाँ छन्, जे गर्दैछौँ हामी एज अ पिपुल, एज अ सिटिजन, एज अ पर्सन, इन्डिभिजुअल रूपमा, एज अ पर्सन, व्यक्तिको रूपमा प्रधानमन्त्री पनि एउटा व्यक्ति हो नि, राष्ट्रपति पनि एउटा नागरिक हो नि। हरेक जिम्मेवार मान्छेहरू पनि त एज एन इन्डिभिजुअल त एउटा मान्छे हो नि। कसैको बुवा हो, कसैको श्रीमान हो, कसैको छोरा हो, कसैको मामा हो, कसैको भिनाजु हो, होइन, कसैको हरेक खालको सम्बन्ध छ नि। त्यो भएको हुनाले हामी व्यक्तिको रूपमा इमान्दार हुन सक्यौँ, जिम्मेवार हुन सक्यौँ र व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, सामाजिक रूपमा, हाम्रो पेसागत जिम्मेवारीको रूपमा र राष्ट्रिय जिम्मेवारीको रूपमा हामी जिम्मेवार मात्रै हुन सक्यौँ र हाम्रो भूमिकालाई हामीले न्याय गर्न सक्यौँ, जस्टिफाई गर्न सक्यौँ भने समाजमा देखिएका धेरै समस्याको समाधान त्यहाँबाट हुन्छ। त्यो चाहिँ हामी अलिकति सामाजिक बन्न अझै सकिरहेका छैनौँ, हामी विवेकशील र चेतनशील बन्न सकेका छैनौँ, नैतिकवान र जिम्मेवार बन्न सकिरहेका छैनौँ। अहिले नैतिकताको खडेरी देखिन्छ शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, सबभन्दा बढी सबैले आरोप लाउने कुरा राजनीतिको क्षेत्रमा, होइन, सार्वजनिक प्रशासनको क्षेत्रमा जो सबभन्दा बढी जिम्मेवार हुनुपर्छ, जुन निकाय मैले यही कुरा यहाँलाई जोड्न खोजेँ। यत्रो कार्यक्रम, बृहत कार्यक्रम यहाँहरूले आयोजना गर्दै हुनुहुन्छ। आगामी शुक्रबार जुन क्षेत्रमा हरेक तह र तबका क्षेत्रसँग सम्बन्धित प्रबुद्ध व्यक्तिहरू यानि कि प्राज्ञिक व्यक्तिहरू समाविष्ट रहनुहुन्छ, त्यसबाट राज्यलाई एउटा सुशासनमा डोर्याउनका लागि कतिको हामीले कोसे ढुङ्गाको कार्य गर्न सक्छौँ। यहाँहरूले त 10औं श्रृङ्खला अथवा 10औं कार्यक्रम यहाँहरूले अबको कार्यक्रम चाहिँ 10औं रहेको छ। यत्रो धेरै अगाडि बढिसक्दाखेरि पनि हामीले यसबाट चाहिँ कतिको उपलब्धि लिन सक्यौँ अथवा दिन सक्यौँ? यसले केही सकारात्मक प्रभाव पार्छ, तर यो आधिकारिक रूपमा यसले गरेका सबै कुराहरू सरकारले त्यसको अनरसिप लिँदैन। किन लिँदैन भने सरकारको आफ्नो संयन्त्रभित्र क्रियाकलापहरू भइरहेका छन् र हामीले अहिले गरेको चिन्तनका विषयहरू सरकारका उच्चतम तहहरूमा, मन्त्रालयहरूमा, प्रधानमन्त्री कार्यालयहरूमा अथवा विभिन्न उच्चतम एपेक्स, होइन, इन्स्टिट्युसनहरूमा यस्ता चिन्तनहरू भइरहेका छन्। तर यो चिन्तन चाहिँ शब्दमा सैद्धान्तिक रूपमा मात्रै भए, रेटोरिक भए, रियालिटीमा गएनन्, काव्यात्मक रूपमा भए, काल्पनिक रूपमा भए, व्यावहारिक रूपमा भएनन्। नभएका पनि होइनन्, त्यस्तो धेरै निराशाको कुरा पनि होइन। तर आम मान्छेले जुन खालको अपेक्षा गरेका छन् र राष्ट्रिय आवश्यकता जुन हो र विश्वव्यापी समाजले अहिले पारेको प्रभाव चाहिँ हो र हामी जिम्मेवार बन्ने कुरामा, हाम्रो चेतना र विवेकको कुरामा कहीँ न कहीँ हामी चुकिरहेका छौँ। त्यसैले यो कुरा चाहिँ सर्लङ्ग पनि भइसकेको छ।
नैतिकताको कसीमा जिम्मेवार निकायहरू, जिम्मेवार व्यक्तिहरू जिम्मेवार बन्न सकेका छैनन् भन्ने कुरा यो सामान्यभन्दा सामान्य मान्छेले बुझि पनि सकेका छन्। तल्लो धरातलको व्यक्तिले चाहे त्यो साक्षर होस् अथवा निरक्षर होस् जस्तो किसिमको व्यक्तिले पनि त्यसलाई चाहिँ नजिकबाट बुझ्ने किसिमको यो हजुरले भने जस्तै धरातलीय रूपमा यो स्पष्ट भइसकेको छ। त्यसैले अब चाहिँ सम्भावना के देखिन्छ भने अब यसरी झुक्क्याउन सकिने अथवा यसरी हामीले अल्मल्याउन सकिने अथवा यसरी हामी यहाँबाट जाल फालौँ भन्ने किसिमको अवस्था रहँदैन। त्यसैले हामी जुनसुकै क्षेत्रमा, शिक्षाको क्षेत्रमा अथवा कुनै पनि पेसा व्यवसायमा संलग्न मान्छेहरू हामी नैतिकवान हुन सकेनौँ, हामी सक्षम हुन सकेनौँ, हामीले आफूले सही ढङ्गले आफ्नो भूमिका निर्वाह गर्न सकेनौँ भने अब समाजमा स्थापित हुन सक्ने सम्भावना कम छ। त्यसैले अब सुधारको सम्भावना देखिन्छ। हस्, आफ्नो व्यस्त समयका बावजुद पनि बागमती टेलिभिजनको शिक्षालय कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँलाई विशेष धन्यवाद। धेरै धेरै धन्यवाद छ। हाम्रो विचारहरू यहाँले प्रसारण गरिदिनु भयो। बागमती टेलिभिजन परिवार र यहाँलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच। शिक्षा महत्त्वपूर्ण घटक हो जो राष्ट्र निर्माणमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। शिक्षा हामीले कस्तो प्रदान गरिरहेका छौँ र हामीले कस्तो शिक्षा लिइरहेका छौँ। अभिभावक सुसूचित हुनु आवश्यक छ, स्वयं शिक्षार्थीहरू सुसूचित हुनु आवश्यक छ र समग्र राष्ट्र सुसूचित हुनु आवश्यक छ र हामीले सञ्चार माध्यमहरूले पनि कस्तो किसिमको शिक्षाहरू प्रदान भइरहेको छ त्यसलाई वकालत गरिदिनुपर्ने कर्तव्य पनि देखा पर्दछ। र आजको कार्यक्रममा यही चैतन्यसँग सम्बन्धित रहेर, चेतनासँग सम्बन्धित रहेर, संस्कारसँग सम्बन्धित रहेर हाम्रो व्यावहारिक र सिपमूलक शिक्षा प्रदान गर्नुपर्छ, हाम्रो पूर्वीय सभ्यता र संस्कृतिको संरक्षण गर्दै अगाडि बढ्नुपर्छ भनेर अहोरात्र समर्पित हुनुहुने चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्ट र चैतन्य एकाडेमी नेपाल लगायतका विविध संस्थासँग सम्बद्ध रहनुहुने विशिष्ट व्यक्तित्व आदरणीय गणेश प्रसाद जोशीसँग रह्यौँ। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि शिक्षालय कार्यक्रम लिएर उपस्थित हुने छौँ। त्यति बेलासम्मका लागि प्राविधिक कक्षमा रहनुहुने मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।